आदरणीय दर्शकवृन्द, यतिखेर म यो मेलामा उपस्थित भएका दर्शकहरूसँग केही कुराकानी गर्ने कोसिसमा छु। यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार। नमस्कार। यहाँको परिचय दिनुहोस् न। यो ठाउँलाई चाहिँ थाहा होइन, तपाईँको नाम? सुहाना गोपाली। सुहाना गोपाली। अनि यहाँको घर त? मेरो घर यतै हो। यो मेला चाहिँ कस्तो लाग्यो यहाँलाई? एकदमै रमाइलो। यहाँको व्यवस्थापन कस्तो छ? यहाँको व्यवस्थापन पनि राम्रै छ। अब यता सोचे जस्तो झगडाहरू भएन, राम्रै भयो। शान्त छ है। जस्तै यहाँ अलिकति भिड थियो, नाचगान पनि भइरहेको थियो, तपाईँ पनि नाचमा भाग लिनुभयो क्या? प्रस्तुति कस्तो रह्यो? राम्रो भयो। ल, धन्यवाद है त। र दर्शकवृन्द, यसैबिच एकजना यहाँ भाइ हुनुहुन्छ मेरो नजिकै, उहाँसँग कुराकानी गर्छु। नमस्कार। नमस्ते। यहाँको परिचय? मेरो नाम चाहिँ विशाल बल अनि मेरो ठेगाना भन्नुपर्दा मेरो यही नै हो। के गर्नुहुन्छ यहाँ? मेरो अब एक्ज्याक्टली कामै भन्नुपर्दा चाहिँ मेरो डान्सै हो। अनि आज चाहिँ म यहाँ आर्टिस्टको रूपमा काम त्यही डान्सै गर्न आएको थिएँ भनौँ। भनेपछि यो 3 वर्षीय यो मेला जुन जात्रा छ, बाराई जात्रा, यहाँको माहौल यहाँलाई कस्तो लाग्यो? एकदम पहिलाको भन्दा त धेरै राम्रो थियो। किन भन्दाखेरि अब हाम्रो प्लस पोइन्ट के भयो भन्दाखेरि हाम्रो यो म्युजिक सिस्टम अनि त्यो प्रोग्रामको उयो माहौल पनि भयो। प्लस पोइन्ट यो भयो। अनि त्यसपछि त्यही हो, प्लस यही भएको थियो। अनि यसले गर्दाखेरि नै धेरै रमाइलो भयो। यहाँको प्रस्तुति चाहिँ आफैलाई कस्तो लाग्यो? म आफैले मेरो त म आफैले राम्रो लागिहाल्छ नि। म आत्मसन्तुष्टि। अब आफूले त अब राम्रो लागिहाल्छ नि। ल, आफ्नो प्रतिक्रिया दिनुभयो, धन्यवाद। र दर्शकवृन्द, यहाँ धेरै भिड हामी देख्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यता माथिको दृश्य हामी तपाईँलाई देखाउँछौँ। यहाँ चाहिँ डिलमा पनि एक किसिमको भिड छ। आज चाहिँ रथलाई चाहिँ लैजाने भनौँ, अस्ति 2 दिन अगाडि ल्याएको रथलाई चाहिँ फिर्ता गर्ने कार्यक्रम छ। र यहाँ लाइनबद्ध ढङ्गले एक किसिमको भिड छ। यो रथ हेर्नको लागि चाहिँ धेरै दर्शकहरूको यो भिड छ। र यसैबिच एकजना व्यक्तिसँग म कुराकानी गर्छु। यहाँको माहौल के रह्यो, उहाँलाई कस्तो लाग्यो भन्ने विषयमा। नमस्कार हजुर। हजुर नमस्कार। यहाँको परिचय दिनुहोस् न। राम रमेश थापा मगर र थाहा 10 बिसिङखेल। यहाँको यो जात्राको माहौल यहाँलाई कस्तो लाग्यो? ठिकै छ। म हिजो पनि आएको थिएँ। यहाँ चाहिँ एकदमै भिडभाड भएको थियो। आज झन् रथ उम्मा लाग्ने दिन रहेछ। 3 दिनको जात्रा भएको हुनाले आज चाहिँ दर्शकहरू चाहिँ यो रथ हेर्नको लागि चाहिँ धेरै दर्शकहरू पिरामिड मन्दिरमा पनि एकदमै हुनुहुन्छ। र अहिले रथ ल्याउने काम हुन लागेको छ। एकदम खचाखच दर्शकहरूको चाहिँ भिड भएको छ। भनेपछि यसै बिचमा रहेर हामी कुराकानी गर्छौँ। मतलब यहाँको व्यवस्थापन चाहिँ यहाँलाई कस्तो लाग्यो? व्यवस्थापन ठिकै छ। अब भने जस्तो त हुन सकेको छैन, किनभने हाम्रो यो धुलो अलि मौसमले पनि योभन्दा अगाडि चाहिँ च्यालेन्ज गरेर हिलो भएको थियो भने अहिले जात्रा सम्पन्न गर्नको लागि चाहिँ मौसमले एकदम साथ दिएको पनि छ। तर धुलो पनि सँगै अलिकति व्यवस्थापन राम्रै छ। यतिकोलाई पनि पहिलाको भन्दा भएकै भन्नुपर्छ। र अब आगामी दिनमा पनि यसलाई सुधार गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई। प्रतिक्रियाको लागि धन्यवाद। हस् त, नमस्कार। दर्शकवृन्द, अब यो भिड तपाईँ देख्न सक्नुहुन्छ। यो भिडमा हामी अगाडि बढ्दैछौँ। र यो बज्रबाराई माईको यो मेला एक किसिमको बज्रबाराईको जात्रा भनिन्छ। यसलाई चाहिँ अजिमाको मेला, अजिमाको जात्राको रूपमा पनि यो मेलालाई चिनिन्छ। र आज चाहिँ जात्राको तेस्रो दिन हो र यो रथलाई फिर्ता गर्ने दिनको रूपमा पनि छ। र यहाँ फेरि पनि यो भिडलाई हामी देख्छौँ। यो डिलमा पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ अलिकता चासो राख्ने के रहेछ भनेर हेर्ने एक किसिमको दर्शकहरू र यो बज्रबाराई माई प्रतिको चाहिँ जुन आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको भिड छ। र हामी यो यात्रालाई, यो कुराकानीको क्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। र यो स्टल वरिपरि रहेका व्यक्तिहरूसँगको कुराकानीलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। दर्शकवृन्द, यसैबिच यहाँ चाहिँ मेलामा तन्ना बिक्री गर्दै आइरहनु भएको एकजना व्यक्ति हुनुहुन्छ। उहाँसँगको यो कुराकानी अगाडि बढाउन चाहन्छौँ। कस्तो रह्यो यहाँको व्यापार भन्ने विषयमा। नमस्कार हजुर। नमस्कार। यहाँको परिचय दिनुहोस् न। म असलमान लामा। कहाँदेखि आउनुभयो? म काठमाडौँदेखि। यहाँले चाहिँ तन्नाहरू बिक्री गर्दै आइरहनु भएको छ। जोडीको कसरी बेच्नुभयो? जोडीको यो तपाईँको खास 4 मिटर कपडा हुन्छ, त्यो चाहिँ 500ले बेच्छौँ हामीले। यो चाहिँ महँगो खालको हो, यो चाहिँ 1050, अर्को 650 सेटको। व्यापार कस्तो रह्यो यहाँको? व्यापार त एकदम न्यून हजुर। खर्च पनि उठेको छैन गाडी भाडा। भनेपछि के छ, यो यसरी बसिरहँदा केही भाडा तिर्नुपर्छ कि पर्दैन? भाडा तिर्नुपर्छ। तिर्नुपर्छ? कति तिर्नुपर्ने? अब मेरो अरू साथीले लिएको ठाउँ हो, उसले अब 4500मा उहाँले लिनुभए पछाडि अब उहाँ चाहिँ नआउनु भएको हुनाले म त्यसैले अब हुन्छ भनेर आजै मात्र आएको हो। व्यापार त्यति चित्तबुद्ध भएन? व्यापार चित्तबुद्ध होइन, छँदै छैन। गाडी भाडा पनि अब त्यो तिर्न सक्ने औकात छैन अहिले। प्रतिक्रियाहरूको लागि धन्यवाद। हस्, धन्यवाद।
नमस्कार। ल दर्शकवृन्द, यहाँ व्यवसायीहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। विभिन्न स्टलहरू छन् र एक किसिमको भिड पनि आज चाहिँ रथलाई फिर्ता गर्ने अर्थात् रथ जहाँबाट ल्याएको हो त्यहीँ लैजाने दिन पनि हो, एक किसिमको भिड पनि छ। दर्शकवृन्द, यतिखेर हामी चाहिँ बरफ बिक्री गर्दै आउनुभएका एकजना दाजुसँग कुराकानी गर्छौँ। नमस्कार हजुर। नमस्कार। यहाँको परिचय दिनुहोस् न। हजुर, यहाँ त यहाँको नाम के हो? हाम्रो नाम हो झापस मुखिया, कहाँदेखि आउनुभयो? रौतहट जिल्लाबाट। व्यापार कस्तो भइरहेछ हजुर? हजुर, व्यापार भएन। व्यापार भएन? भएन। किन होला यत्रो भिड छ? फेरि भिड छ, खाँदैन मान्छेहरू। भनेपछि बरफ व्यापार त्यति राम्रो चित्तबुत्तो भएन? भएन भएन। कहिले हिजोदेखि आउनुभएको? होइन, आज आएको। हजुर। भनेपछि अब भोलि एक दिन छ क्यारे यो जात्रा, भनेपछि व्यापारबाट सन्तुष्ट हुनुहुन्न हुनुहुन्न है? विचारको लागि धन्यवाद। हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो मिठाई पसलमा आइपुगेका छौँ र विभिन्न प्रकारका मिठाईहरू बिक्री भइरहेको छ र केही व्यक्तिहरू त्यहाँ बसेर खाँदै पनि हुनुहुन्छ र यो मिठाई बिक्री गर्दै आउनुभएकी एकजना बहिनी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार। नमस्ते। यहाँको नाम भन्नुहोस् न। मनिषा मनिषा के होला? कुमारी। अनि यहाँको ठेगाना? पालुङ बस्ने, शिखरकोट। शिखरकोट बस्नुहुन्छ? यहाँको घरै शिखरकोट हो? होइन, कोठा मात्रै। घर चाहिँ कता हो? घर इन्डिया, तराईमा। हो। नेपाल बस्नु भएको कति भयो? 20-25 वर्ष भयो। 20-25 वर्ष है? जन्म हो। ए, यहाँ चाहिँ विभिन्न प्रकारको मिठाई चाहिँ बिक्री गरिरहनु भएको रहेछ। कस्तो रह्यो व्यापार? त्यति छैन। त्यति छैन भनेको चित्तबुद्धो छैन? छैन। यत्रो भिडहरू हामी यहाँ सरर देख्न सक्छौँ, हामी दर्शकहरूलाई नै देख्छौँ। यहाँ आउने जाने क्रमहरू एकदमै भिड छ, बाक्लो छ होइन? यो भिड हुँदै गर्दा पनि किन व्यापार भएन होला? अब मान्छेको पैसा छैन। भनेपछि मान्छेसँग पैसा नभएर मन हुँदै पनि खान नसकेको जस्तो लाग्यो यहाँलाई? हामी झन् कममा सामान बेचेर त्यो नि किन्दैन। भने सस्तो बिक्री गर्न खोज्दा पनि बिक्री भएको छैन? विचारको लागि धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, यस्तो खालको गुनासो आयो कि मान्छेहरूको भिड छ तर यति राम्रो आकर्षक ढङ्गले मिठाई तयार भएको छ र पनि कसैले खाँदैन, अर्थात् कम बिक्री भएको छ। हेर्दै जाँदै गर्ने क्रम चाहिँ छ तर व्यापार भएन। यो खालको गुनासो चाहिँ अधिकांश विक्रेताहरूको छ। र किन त भन्दाखेरि मानिससँग चाहिँ मन छ, धन छैन भने जस्तो एक किसिमको आर्थिक मन्दी भएको कुरा चाहिँ हामीलाई जानकारी भएको छ। यसैबीच यहाँ जात्रामा आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार सर। हजुर, नमस्कार। यहाँको परिचय दिनुहोस् न। सोमनाथ गोपाली हो, थाहा नगरपालिका 3 हो। खास मलाई चाहिँ सोमरस खाजा घर भनेपछि सबैले चिन्छ कि मलाई। यहाँ चाहिँ सोमरस खाजा घरमा समग्रमा यहाँको बिक्री कस्तो रह्यो? खासै हिजोभन्दा आज अलि मान्छे बढेको पनि देखियो, तर आज माहौल अलिक बढी पनि देखेको छ हिजोभन्दा। समग्रमै धेरैको भनाइ आयो कि मान्छेको भिड छ तर व्यापार छैन। यहाँको चाहिँ कस्तो भयो? ठिक खालको व्यापार छ आज चाहिँ, हिजो चाहिँ कमै थियो। जस्तो यहाँलाई घाटा परेको परेन? छैन, खास मैले पसल ल्याएको छैन, पसल उतै हो मेरो। ए, पसल चाहिँ यहाँको उतै पर्यो? अहिले चाहिँ यहाँ चाहिँ जात्रा हेर्नको लागि आउनुभयो? मैले चाहिँ सोचेँ पक्कै सोमरस खाजा घर भन्नुभयो, त्यसको सञ्चालक हुनुहुँदो रहेछ, यहाँ पनि हो कि भन्ने हिसाबले सोधेँ। यहाँ चाहिँ छैन। तैपनि अरूको प्रतिक्रिया यहाँले कस्तो पाउनुभयो व्यापारीहरूको? ठिकै छ, राम्रै भएको छ भन्छ। सामान हिजोभन्दा आज अलिक घटाएर दिएको छु भाउमा चाहिँ। हजुर, ठिकै व्यापार भइरहेछ भन्छ। विचारको लागि धन्यवाद। हजुर, थ्याङ्क यू। नमस्कार। नमस्कार। दर्शकवृन्द, तपाईँ यो दृश्य देख्नुहुन्छ, यहाँ चाहिँ कपडा बिक्री भइरहेको छ। के छ यता? लेडिज जेन्ट्स दुवैको पाइन्छ हो? विशेष गरी चाहिँ लेडिजको कपडाहरू चाहिँ यहाँ पाइने रहेछ र यहाँ चाहिँ लेडिजको कपडाहरू बिक्री गर्दै आइरहनु भएको एकजना बहिनी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। के कस्तो रह्यो व्यापार भन्ने विषयमा थोरै समय लिएँ ल। बहिनी नमस्कार। नमस्ते। यहाँको परिचय दिनुहोस् न। सुषमा साई। कहाँदेखि आउनुभयो हजुर? काठमाडौँदेखि। कहिलेदेखि आउनुभयो हजुर यहाँ? 21 गतेदेखि। व्यापार कस्तो रह्यो? फर्स्ट टाइम आएको, राम्रै रहेछ। जस्तो अलि सन्तोषजनक ढङ्गले फर्किँदै हुनुहुन्छ? राम्रो, एकदम राम्रो भएको छ। यहाँ खुसी हुनुहुन्छ? एकदम खुसी छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, यो 3 वर्षे मेलामा छौँ हामी यतिखेर र विभिन्न स्टलहरूमा हामी घुमिरहेका छौँ र यहाँको दृश्य पनि देखाइरहेका छौँ र यहाँ ग्राहकहरूको चाहिँ के कस्तो भनाइहरू रहेको छ, दर्शकहरूको कस्तो भनाइरहेको छ, यी कुराहरू पनि प्रस्तुत गरिरहेका छौँ। यहाँ नजिक देख्न सक्नुहुन्छ साना किसान कृषि सहकारी संस्था लिमिटेडले चाहिँ आफूले उत्पादन गरेको अचारहरू बिक्री गरिरहेको छ यो स्टलमा रहेर र यहाँसँग सम्बन्धित एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ अचार बिक्री गरिरहनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। नमस्कार सर। नमस्कार।
यहाँको परिचय दिनुहोस् न। मेरो नाम रुपेश कार्की, घर थाहा नगरपालिका वडा नम्बर 5। यहाँ त टन्नै अचार छ होइन, अकबरे खुर्सानी लगायत के रहेछ, कस्तो रह्यो व्यापार? व्यापार आज चाहिँ एकदम राम्रो भएको छ। आज यहाँको चाहिँ जनताहरू पनि एकदम धेरै आउनु भएको छ र यहाँ आज अचार किन्ने त झन् उपभोक्ता त एकदम बढ्नु भएको छ। आज जस यो तपाईँहरूको उत्पादनलाई धेरैले मन पराउनु भएको छ। एकदमै धेरै मन पराउनु भएको छ र उहाँहरूले अस्ति लिएर हिजो अस्ति लिएर जानुभएकोले टेस्ट गर्नुभएकोले आज एकदम धेरै लिन आउनु भइरहनु भएको छ। अकबरे त देखियो, अकबरे मात्रै नभएर के अचार छ सर? सँग 6 आइटमको छ। मिक्स अचार छ, किवीको अचार छ, लप्सीको छ, कागतीको छ र अर्को चाहिँ अकबर सिङ्गो र लेदोवालामा छ। जस्तै यो हाम्रो च्यानल हेरेर बसिरहनु हुने व्यक्तिहरूले चाहिँ यो खाना चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्नु? यो चाहिँ हाम्रो चाहिँ मोबाइल नम्बर र इमेल नम्बर छ। मोबाइल नम्बर चाहिँ टिप्न सक्नुहुन्छ 98 40 24 23 34, 98 40 24 23 34 र इमेल चाहिँ karkirupesh2054@gmail.com। कुराकानीको लागि धन्यवाद। हस्, थ्याङ्क यू। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, यहाँ यसैबिच हामीसँग सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ। यहाँको माहौल के कस्तो रह्यो भन्ने विषयमा हामी सरहरूसँग कुराकानी गर्छौँ। सर नमस्कार, केही कुराकानी गरौँ है सर हामी, यहाँको अवस्था के रह्यो भन्ने विषयमा? त्यता हुनुहुन्छ? ठिक छ, हामी कुराकानी गर्छौँ। कहाँ हुनुहुन्छ सर? यतै देखाउनु होला। आदरणीय दर्शकवृन्द, यतिखेर हामी चाहिँ भोजनालयको अगाडि छौँ र तपाईँ देख्न सक्नुहुन्छ विभिन्न परिकारहरू छन् यहाँ नजिकै र यसैबिच यहाँ चाहिँ विभिन्न परिकारहरू चाहिँ हामी खान सक्छौँ र बिक्री गर्दै आइरहनु भएका एकजना व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ यतिखेर हिसाब किताब मिलाउँदै गरिरहेको अवस्था छ र यहाँ अगाडिको दृश्य देख्न सक्नुहुन्छ। ग्राहकहरू पनि यहाँ चाहिँ खाजा खाँदै गरेको दृश्य छ। यसैबिच चाहिँ यहाँका सञ्चालकसँग चाहिँ हामी केही कुराकानी गर्न लागिरहेका छौँ। ल दर्शकवृन्द, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार हजुर। नमस्कार। यहाँको नाम के होला? मेरो नाम गौरीशङ्कर शाह हो। कहाँदेखि आउनुभयो हजुर? म धादिङ बेसीबाट आएको। यहाँले के बिक्री गरिरहनु भएको छ यो खाजाको लागि? खाजाको लागि यो समोसा, चाट, भटौरा, जेरी, पुरी, तरकारी। शुद्ध शाकाहारी हो? शुद्ध शाकाहारी हजुर। अनि यता के छ, यो व्यापारबाट कतिको सन्तुष्ट हुनुहुन्छ? व्यापार त अब के अरे अस्ति चाहिँ बेलुकातिर चल्यो र आज चाहिँ चल्दै जे होस् घाटा चाहिँ हुँदैन, समग्रमा राम्रै छ। ल, यहाँको कुराकानीको लागि धन्यवाद। हस्, नमस्कार। पनि धन्यवाद। नमस्कार। र दर्शकवृन्द, यतिखेर हामी फेरि अगाडि बढ्न चाहन्छौँ। 3 वर्षे मेला लागिरहेको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा। यो विशाल चौर छ र यहाँ चाहिँ बाराही माईको मेला लाग्ने गर्छ। यसलाई अजिमा जात्राको रूपमा पनि लिने गरिन्छ र विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। सर नमस्कार। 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 यहाँको परिचय दिनुहोस् न। मेरो नाम धनबहादुर गोले। कहाँदेखि आउनुभयो हजुर? म थाहा नगरपालिका 11 नम्बर वडा। मेला हेर्नकै लागि आउनुभयो कि? मेला एकदम हेर्नको लागि। यहाँलाई कस्तो लाग्यो मेला? एकदम रमाइलो लाग्यो। रमाइलो छ? पहिलोपल्ट हो कि पहिला नै आउनु भएको? होइन, पहिला जहिले नै आएर हो, 3 वर्षको एकचोटि हुने हो। यहाँको व्यवस्थापन कस्तो लाग्यो हजुरलाई? एकदम ठिक छ, जताततै अहिलेसम्म झगडा पनि भएको छैन। हजुर, एकदम ठिक छ अहिले। यहाँको विचारको लागि धन्यवाद। हस्, नमस्कार। नमस्कार। र दर्शकवृन्द, हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। यहाँको विषयवस्तु के कस्तो रहेको छ, यहाँको माहौल कस्तो रहेको छ भन्ने विषयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी चाहिँ जुत्ताको स्टलमा आइपुगेका छौँ। यो 3 वर्षे मेला बाराही जात्रामा र विभिन्न स्टलमा विभिन्न सामानहरू बिक्री गरिरहेको दृश्यहरू र उहाँहरूसँगको कुराकानी हामीले यहाँलाई प्रस्तुत गरिरहेका छौँ। र एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ यहाँ एकदम नयाँ नयाँ डिजाइनका जुत्ताहरू बिक्री गरिरहनु भएको छ। अस्ति, हिजो र आज यो अन्तिम दिन रहेको छ। नमस्कार हजुर। हजुर नमस्कार। यहाँको परिचय? मेरो नाम सागर परियार हो। अनि कहिले मतलब यो माहौलबाट भनौँ, यो अवस्थाबाट जुन बिक्री कस्तो रह्यो यहाँको? खासै त्यति बिक्री त छैन। हामीले सर हेर्दा भिड निकै बाक्लो देख्यौँ, व्यापार चितोबुतो भएन हजुर। खास के कारण होला? खास अब मान्छे पनि त्यति खासै हुनुहुन्न, त्यही भएर होला। समग्रमा बुझ्दा आर्थिक मन्दी हो कि भन्ने पनि बुझिन्छ, के लाग्छ यहाँलाई? हजुर त्यस्तै हो। भिड त यहाँ बाक्लो छ होइन, र पनि व्यापार कम छ? कम छ, कमै छ। ल, विचारको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, कतिपयले व्यापार एकदमै राम्रो भएको बताउनु भएको छ भने कति चाहिँ एकदम असफल भएको भनौँ, बिक्री नभएको खालको कुराकानी हामीलाई कुराकानीबाट यहाँले जानकारी गराइरहनु भएको छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कपडाहरू बिक्री भइरहेको छ। हामीले कपडा बिक्री गरिरहनु भएका व्यक्तिहरूसँग अघि कुराकानी गऱ्यौँ र यहाँ अधिकांश धेरै ठाउँमा चाहिँ हामीले विभिन्न
प्रकारका चाहिँ लुगा कपडाहरू जुत्ताहरू बिक्री गरिरहेको व्यक्तिहरूसँग कुराकानी गरिसकेका छौँ र बच्चाहरूको लागि खेलौना पनि पाउन सक्छौँ हामी यो मेलामा। यसै गरी यहाँ चाहिँ खेलौना बिक्री गरिरहनु भएको छ। उहाँहरूसँग हामी कुराकानी गर्छौँ। के छ, कुराकानी गर्न तयार हुनुहुन्छ यहाँ? नमस्कार हजुर। नमस्कार, मेरो नाम असानी गोपाली हो। यो के बिक्री भइरहेछ हजुर? यो अल कुसन अनि खरायोहरू बिक्री भएको छ। के छ, यहाँहरू आफैले उत्पादन गर्नुभयो हो? हजुर, हामीले आफैले बनाएको हो। भनेपछि यो थाहा नगरपालिका वडा नम्बर 6 कै महिलाहरूको मेहनतबाट तयार भयो? होइन, थाहा नगरपालिका वडा नम्बर 3 को महिलाहरू हो हामी। 3 बाट आउनुभयो? हजुर, शिखरकोट गोपाली गाउँबाट आएको हो हामी। अनि समग्रमा भन्नुपर्दा व्यापार कस्तो रह्यो हजुर? व्यापार त राम्रै भएको छ अहिलेसम्म त। सन्तोषजनक छ अहिलेसम्म त ठिकै छ भन्नु पर्यो। के छ, विशेष गरी अस्तिबाट यहाँहरूको यहाँ उपस्थिति थियो होइन? आज त तेस्रो दिन अर्थात् अन्तिम दिन। कुन दिन चाहिँ यहाँहरूलाई बढी चाहिँ अलि फाइदा भएको जस्तो छ? के व्यापार भएको थिएन हिजो र अस्ति त खासै व्यापार भएको थिएन, आज चाहिँ अलि भएको। यहाँलाई चाहिँ सन्तोषजनक हुनुहुन्छ यो व्यापारबाट? हुनुहुन्छ। हस्, धन्यवाद। थ्याङ्क यू। र दर्शकवृन्द, विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गरिरहेका छौँ र यहाँ आउने श्रद्धालुहरूसँग र व्यापारिक व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर चाहिँ लेडिज जेन्ट्स सबैको लागि चाहिँ हुने चप्पलहरू बिक्री गरिरहनु भएका एकजना दिदी हुनुहुन्छ। उहाँको व्यापार कस्तो रह्यो, के रह्यो यो मेलामा, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार हजुर। नमस्कार हजुर। यहाँको परिचय दिनुहोस् न। मेरो नाम रमिला खड्का हो। कहाँदेखि आउनुभयो? हामी काठमाडौँबाट हो। कति दिन भयो व्यापार सुरु गर्नुभयो? 2 दिन भयो आज हामीलाई। व्यापार कस्तो रह्यो समग्रमा? ठिकै छ, राम्रै हो। अब बेकार आइछु भन्ने लागेको छैन? त भन्नु पर्यो छैन, यति सघाउन पाए हुन्थ्यो भन्ने हो। अलिक आफूले सोचे जति अलि भएन यसपालि। के भएर होला? अलि धेरैको गुनासो आयो कि हामीलाई चित्तबुद्ध व्यापार भएन भन्ने लागेको? सबै ठिक छ, यो राखाइ चाहिँ अलिक मिलेन क्या। एक लाइन चाहिँ कपडा चप्पल जुत्ताहरू, एक लाइन खेलाउना पसलहरू, एक लाइन खाना पसलहरू, खाजा पसलहरू, त्यसरी राख्यो भने राम्रो चल्छ यो ठाउँमा। भनेपछि व्यवस्थापन अलिक तालमेल नमिलायो हो कि भन्ने लाग्यो यहाँलाई? नयाँ भएकोले उहाँहरूले अलिक थोरै नमिलाउनु भएको हो कि जस्तो। विचारको लागि धन्यवाद। हस्, नमस्कार। नमस्कार। दर्शकवृन्द, यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 र समग्रमा 1 र 6 को चाहिँ एउटा हाराहारीमा छ भन्नुपर्छ हामीले यो चौरलाई। र यहाँ चाहिँ यो मेला लागेको छ र मेला लागिरहेको अवस्थामा चाहिँ विभिन्न स्टलहरू छन् र यहाँ चाहिँ बालबालिकाहरूको लागि विशेष गरी बालकहरूको लागि चाहिँ एउटा गेम खेल्ने ठाउँ रहेछ, खेल खेल्ने ठाउँ छ। र यहाँका सञ्चालकसँग कुराकानी गर्छौँ। यहाँको व्यापार कस्तो रह्यो, यहाँको माहौल कस्तो रह्यो, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार हजुर। नमस्कार सर। यहाँको परिचय दिनुहोस् न। मेरो नाम मक्सुद मिया हो, आएको वीरगन्जबाट आउनुभयो? वीरगन्जबाट आउनुभएको छ। अनि कस्तो रह्यो यहाँको? मेला त ठिकै थियो होइन। रिम मेरो पिङ्क आएको थियो, पिङ्क यहाँ पठाइदियो, लगाउन दिएन। त्यो भएन है? के कारण होला हजुर? अब यहाँ भन्नुभयो जे भाँच्छ रे, त्यही भएर। मतलब समस्या आउँछ भनेर। समग्रमा यहाँको व्यापार कस्तो रह्यो? व्यापार त ठिकै छ। अरू उसको भाडा लाग्यो नि, उसको 27,000 भाडा लाग्यो। 27,000 पल्टाउनको लागि 20,000। अलिक गाह्रो भइरहेको छ? गाह्रो त छ। खास के कारण होला हजुर? अब भन्यो चाहिँ भाँच्छ। मतलब त्यो चलाउन पाएको भए यहाँलाई नाफा हुन्थ्यो? नाफा हुन्थ्यो, अहिले त नाफा छैन। साउको ताउ होला जस्तो कि घाटा जस्तो? घाटा त हुँदैन, अलिअलि हुन्छ। थोरै नाफा बस्ने भयो। ल, यहाँको विचारको लागि धन्यवाद है त। हस्, नमस्कार। नमस्कार। यसलाई ट्याक्क लाएर के छ, यहाँको तपाईँ हो चलाउने? कुराकानी गर्नुहुन्छ। दर्शकवृन्द, तपाईँ यो दृश्य देख्नुहुन्छ। यहाँ चाहिँ बालबालिकाहरूलाई चाहिँ खेल्ने एक किसिमको रमाइलो मेला जस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ घोडा पनि छ, कहीँ कतै विभिन्न जनावरहरूको जुन छ, जुन एक किसिमको यो मूर्ति टाइपको, यसमा चाहिँ बस्ने खेल्ने रमाउने खालको एक किसिमको दृश्य छ। यहाँ बेन्च पनि छ, यहाँ चाहिँ खेलाइरहनु भएको छ। र यहाँ चाहिँ नाचगान पनि भइरहेको छ ठाउँ ठाउँमा। र केही बेरमा चाहिँ रथ पनि माथि लैजाने चाहिँ कार्यक्रम भइरहेको छ। यो अगाडिको दृश्य हामी तपाईँलाई देखाउँछौँ। यो चाहिँ 3 वर्षमा लाग्ने मेला हो र 3 वर्षमा लाग्ने यो मेलामा चाहिँ एक किसिमको व्यापक भिड नै देख्न सक्छौँ हामी। र 3 वर्षमा पनि लगातार रूपमा अगाडि बढ्न नसकेको यो जात्रा केही वर्षको ग्यापमा कोरोना कालमा चाहिँ यो जात्रा सञ्चालन भएन र बिचमा रोकिए पनि अहिले निरन्तर रूपमा यो जात्रा चलेको छ। र यसै बिचमा पनि एक किसिमको भिड जताततै हामी देख्न सक्छौँ र विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँको माहौल, यहाँको जात्रा, यहाँको व्यवस्था गरिरहेका छौँ।
दर्शकवृन्द, यसैबिच एकजना व्यक्तिसँग भेट भएको छ मेरो। यो जात्रामा आउनुभएको छ, उहाँले चाहिँ जात्रा अवलोकन गरिसक्नु भएको छ। कस्तो लाग्यो उहाँसँग कुराकानी गर्छौँ। नमस्कार हजुर। नमस्कार। यहाँको परिचय दिनुहोस् न। म रत्नबहादुर गोपाली हो, वार्ड नम्बर 7 ठा नगरपालिका 1 मा बस्नुहुन्थ्यो। म गतेको मलाई एकदम हाम्रो 3 वर्षे जात्राको एकदम रमाइलो लागिरहेछ। यहाँको के छ माहौल, कस्तो समग्रमा एकदम रमाइलो छ? एकदम राम्रो छ हजुर। यो पहिला भन्दा यो अहिलेको 3 वर्षको जात्रामा धेरै राम्रो रहेछ। राम्रो छ, यहाँ खुसी हुनुहुन्छ? हजुर। हस्, धन्यवाद। नमस्कार। नमस्कार। आदरणीय दर्शकवृन्द, मैले भर्खरै तपाईँलाई प्रस्तुत गरेँ 3 वर्षे मेला बाराही जात्रा अर्थात् अजिमा जात्रामा आउनुहुने दर्शक अनि यहाँ आउनुहुने श्रद्धालुहरूसँगको कुराकानी। र धेरैले भन्नुभयो रमाइलो भयो, आनन्द आयो, मजा आयो, एक किसिमको चाहिँ सुख, एक किसिमको खुसी आनन्द प्राप्त भयो भन्ने कुराहरू चाहिँ धेरैको मुखबाट हामीले सुन्यौँ। के नाच्नु, गाउनु, कुद्नु, खेल्नु, रमाउनु, जात्रामा सहभागी हुनु अनि सन्तान उत्पत्ति गर्नु, सम्पत्ति जोड्नु यति मात्रै जीवनको अन्तिम उद्देश्य हो त? यही नै सफलता हो त? कि योभन्दा अर्को खुसी छैन? यही मात्रै हो त? अवश्य होइन। जीवनमा असङ्ख्य अथाह अपार खुसी आनन्द मिल्छ र उद्देश्य यति मात्रै होइन। नाच्नु, गाउनु, कुद्नु, खेल्नु, खानु, रमाउनु मानव जीवनको वास्तविकता, मानव जीवनको मूल उद्देश्य के हो? आउनुहोस् जानौँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको अमृतमय प्रवचन सुनेर। परमात्मा ही हमें गाइड करते हैं, परमात्मा ही हमें हर प्रकार की यहाँ जीने की प्रक्रिया सही बताते हैं। परमात्मा ने, कबीर परमात्मा जी ने आकर के सबसे पहले हमें ये सिखाया कलयुग में कि यहाँ पर जो माया जोड़ने की, कोठी बंगले बनाने की जो आपके अंदर एक गलत प्रेरणा है या व्यर्थ है, इस पृथ्वी लोक पर इसकी कति आवश्यकता नहीं है। ये महामूर्खों का कार्य है। और जब तक हमें सत्संग नहीं मिलता तो हम उसी को सबसे उत्तम मान रहे होते हैं। और जो हम यहाँ पद प्राप्त करने की चेष्टा करते हैं, कोई मंत्री, मुख्यमंत्री, प्रधानमंत्री बनने की हम चेष्टा करते हैं, तो ये भी एक अज्ञानता का प्रतीक बताया है। कौन सी अज्ञानता का? जो अध्यात्म ज्ञान के विपरीत है। हमेशा जगत और भक्त का आपस में मतभेद और विरोध इसी बात पर रहा है कि जो सत्संग भक्त होते हैं उनका विधान आध्यात्मिक तरीके से और धर्म नीति होती है, और जगत की जो आधार है वो राजनीति होती है, और जगत का व्यवहार उनका परम कर्तव्य मान बैठे होते हैं, वो उसी का निर्वाह करते हैं। तो सत्संग में आने से पता चलता है कि मनुष्य जीवन परमात्मा ने केवल भक्ति के लिए दिया है, मोक्ष प्राप्ति के लिए। इसके अतिरिक्त हम जो भी क्रियाएं कर रहे हैं, संतानों उत्पत्ति, पेट के लिए एक दूसरे की छीना झपटी, रिश्वतखोरी, मिलावट करके अपने कोठी बंगले बनाने की हम चेष्टा कर रहे हैं, तो ऐसी जिस भी पशु पक्षी की जैसी सामर्थ्य है वो भी ऐसा ही कर रहा है। अब संतान उत्पत्ति सब प्राणी करते हैं, उनकी पालन पोषण की चेष्टा और चिंता सभी को सेम है जैसी आप जी को है। और आपने देखा होगा कि बैया पक्षी होता है, बैया पक्षी कितना गजब का घोंसला बनाता है और कैसी उसको बुद्धि दी है, किस प्रकार वो सेटिंग करता है, कैसे अपने अंडों को रखने के लिए उसके अंदर छोटे छोटे घास के तिनके, ना उसके पास सुई है, ना धागा है, ना कोई इंस्ट्रूमेंट है, और कैसे बना लेता है अपने चौंच से। तो ये इस तरह की चतुरता करते हम यदि मनुष्य जीवन को भी ऐसे ही व्यर्थ करेंगे तो ये हमारी बुद्धिमत्ता नहीं है। इसके लिए हमने परमात्मा प्राप्ति करनी है इस मनुष्य जीवन से, और परमेश्वर ने आकर के एक साधारण नागरिक का भी एक रोल किया, भूमिका की, कि सभ्य समाज और सभ्य नागरिक कैसा होना चाहिए।
अपने 10 नाखूनों की मजदूरी से अपना निर्वाह करे। किसी की चोरी, लूट, खसोट, जारी ये बकवाद करके यहाँ कोठी बंगले कति नहीं बनावे। ये पाप का मूल कारण है। यहाँ रहने के लिए हमने परमात्मा ने बताया है कि कबीर घर तो 3.5 हाथ भाई घना त 4.25 और कहाँ चढ़ावे मैडिया तो लंबी भीत उसार। के भोले प्राणी कहाँ लंबी लंबी द्वारे मना करके तू प्रभु अपनी प्रभुता दिखा रहा है। ये समय मनुष्य जीवन का ऐसे बर्बाद करने का नहीं है। भक्ति करो और मकान तो इतना ही काफी है। घर तो 3.5 हाथ घना तो 4.25। प्रत्येक मनुष्य की अपनी अपना शरीर, प्रत्येक मनुष्य का अपना शरीर अपने 3.5 हाथ का होता है। ये जो हाथ यहाँ से लेकर कोहनी तक है, इसको एक हाथ बोला है। ये मेजरमेंट के लिए है। प्रत्येक प्राणी का 3.5 हाथ का शरीर है। तो परमात्मा कहते हैं आपने चाहे 4 कमरों की कोठी बना ली और ऊपर नीचे 8 कमरे बना लिए, एक ही कमरे में एक कोने में एक चारपाई के ऊपर आपने विश्राम करना होता है, बाकी शेष आपका व्यर्थ है। तो क्या बताते हैं भाई, घर तो 3.5 हाथ और घना तो 4.25। ज़्यादा चाहता है तो 6 इंच और बढ़ा ले उसने 4 इंच। कहने का भाव ये है कि मिनिमम कम से कम ये मकान आदि के ऊपर आप समय व्यर्थ कम से कम व्यतीत करो, लगाओ, और ज़्यादा समय परमात्मा की भक्ति में, परमात्मा की चर्चा सुनने में और अपने सतलोक जाने की हमेशा टेंशन बनी रहे। जो चिंताएं हमने यहाँ पाल रखी हैं ये व्यर्थ की हैं और ये स्वाभाविक हैं जब तक हम भगवान की शरण में नहीं आते। जिस समय हम परमात्मा की शरण में आ जाएंगे तो जो यहाँ की टेंशन है कुछ तो ज्ञानता मिट जाएगी और फिर भगवान की भक्ति होने से वो दुख जो प्रारब्ध का है वो अपने आप खत्म हो जाएगा।